नमस्कार, म निखिल उप्रेती। मलाई खास कलाकार भनेरै चिनिन्छ र त्यसमा पनि भनौँ न एक्सन हिरो भनेरै मलाई प्रायः चिनिरहेका हुन्छ। र मैले जीवनमा धेरै स्टन्टहरू पनि गरेँ र मैले गरेको चलचित्रमा मोस्टली म रियल स्टन्ट नै गरेको हुन्छु। धेरै खतरनाक दृश्यहरू पनि देखेको छु जसको लागि एनर्जी चाहिन्छ, जसको लागि ताकत चाहिन्छ। र स्पोर्ट्स मेरो ब्याकग्राउन्ड भएको कारणले गर्दा म पहिला ताइक्वान्डोमा थिएँ, फेरि वुसुमा थिएँ, त्यसको अलावा पनि म यता प्याराग्लाइडिङ पाइलट पनि हो, स्काइडाइभर पनि हो, धेरै चिजहरू मैले जीवनमा सिकेँ। तर मेरो सुरुवाती भन्ने म सानोमा एउटा किसान फ्यामिलीमा जन्मेको हो। म जन्मेता भेजिटेरियन थिएँ, मोस्टली सबै भेजिटेरियन नै हुन्छ, पछि गएर सिक्ने मात्रै हो। र त्यतिखेर म घरमा माछा मासु लिएर आयो भने पनि म भाग्थेँ, मलाई खास माछा मासुहरू खान मन पर्दैन थियो। र मैले धेरै वर्षसम्म माछा मासु खाइनँ। तर एउटा पुरानो सोच जुन हामीहरूको अक्सर सबैको उसमा हुन्छ कि माछा मासु खायो भने हामी ताकतिक हुन्छ, र त्यसमा पनि म फेरि दुध अनि भात अनि चिनी या सक्कर खान रुचाउने मान्छु। अनि त्यसले गर्दाखेरि पनि नुनिलो कमजोर होइन्छ, नुनिलो खानुपर्छ, माछा मासु खानुपर्छ भन्ने जुन सोचले तैपनि म धेरै समयसम्म मैले त्यो सकिनँ खानु। तर अलिक पछि ठुलो भएपछि अनि बिस्तारै मलाई सिकाइयो पनि मैले खानु पनि थालेँ। तर मलाई सधैँभरि क्वेसन चाहिँ थियो नि कि यो कसरी खाइन्छ माछा मासु, कति राम्रोसँग बोल्छन् तिनीहरू, तिनीहरूको पनि बच्चा देख्छु, त्यो आमाले त्यो बच्चालाई माया गरेको त्यो चाटेको देख्दाखेरि फिल हुन्छ, हामीलाई सधैँ देख्दाखेरि हाम्रो नजिकै आउँछन्। ठिक छ, हामी उसको भाषा बुझ्दैनौँ होला, तर भाषा भन्ने चिज पनि होइन। हामीले सुन्दर मन राख्ने हो भने त्यो हरेक जनावरले भन्न खोजेको भाव हामीलाई फिल हुन्छ, यदि हामी स्वच्छ छौँ भने मनदेखि। तर मलाई फिल हुन्थ्यो नुनिलोको, सिकाइयो, मलाई थाहा थियो म यो धेरै टाइम खान सक्दिनँ, तर मैले बिचमा केही टाइम खाएँ र खाँदाखेरि मलाई यो त्यो त्यसमा पनि यो कुखुराको यो खसीको यो अब बफ हो अनि यो त्यो छुट्याइन्थ्यो। हुन त हामी मानव भएर पूर्ण मानव त्यसै पनि हुन सकेका छैनौँ, अहिलेसम्म पनि जातीयतामा अड्केर बसेका छौँ र त्यसलाई काटिसकेपछि पनि एक किसिमको जातीयताको कुरा आउँथ्यो अनि यो चाहिँ नराम्रो, यो चाहिँ राम्रो, दुनियाँ किसिमको कुराहरू हुन्थ्यो, मलाई सबै क्वेसन उठिरहन्थ्यो। तर जतिसुकै विद्वान जतिसुकै तार्किक भए पनि उनीहरूले मेरो कुराको सही जवाब दिन सकेन। मेरो क्वेसन थियो हामी कसरी अरूलाई मानेर खान सक्छौँ, जहाँ करुणा छ, जहाँ दुःख छ, जहाँ दुःख व्यक्त गर्ने चिच्चाहट छ, जहाँ प्रेम छ, जहाँ सेक्स छ अनि त्यहाँ जन्म छ, सबै चिज छ, तिनीहरू कति चाँडो मायामा पर्छन्, हामी त्यसलाई काटेर त्यसमा पनि परिकार बनाएर परिकारमा पनि अलिकति मसला मरमसला नपुग्दाखेरि गाली गरेर त्यसको लागि झगडा गरेर मलाई सधैँ क्वेसन आइयो यो कसरी पसिबल छ, र त्यो चिजले मलाई एकदम जित्यो। आजको दिनसम्ममा करिब 10-11 वर्ष भइसक्यो म फेरि भेजिटेरियन छु, मेरो काम गर्ने स्पिड त्यति नै छ, म त्यति नै मेहनत गर्छु, त्यति नै जिममा जान्छु, त्यति नै प्र्याक्टिसहरू गरेर आउँछु, त्यति नै एक्सन, तर पहिलाको भन्दा धेरै छ। अहिले म विचारमा पनि पुग्छु, राम्रोसँग सोच विचार गर्न सक्छु जस्तो लाग्छ, आफूले चाहेको चिज, आफूले भन्न खोजेको चिज या आफूले गर्न चाहेको चिज मलाई हेल्थमा कहिले पनि केही चिजको प्रब्लम पनि देखिएको छैन, त्यो शाकाहार भएको कारणले। जसरी म शुद्ध शाकाहारी हुँदै गएँ, मलाई पनि त्यो बेचेन, त्यो घबराहट, त्यो धेरै चिजहरू हुन्छ, त्यो चिजहरू पनि कम हुँदै गयो र सिधै कुरा थियो। कुनै पनि चिजलाई काटिँदाखेरि मारिँदाखेरि त्यसमा भएको पेन, त्यसमा भएको डर त्रास, त्यो सबै कहाँ जान्छ त? साइन्सले पनि भन्छ शक्ति कहिले पनि नष्ट हुँदैन, मैले रूप बदलिन्छ। हामी देख्छौँ त्यो कसाई खानामा काटिसकेको कति घन्टा अगाडि काटेर पिस पिस गरेको मासुमा पनि हल्लिएर बसेको हुन्छ, धनञ्जयमा प्राण बसेको हुन्छ। कतिपय त यस्तो पनि हुन्छ कि तरिरहेको त कराईमा समेत पनि त्यो हल्लिरहेको हुन्छ, त्यो हामी इन्टेक गर्छौँ भने हामी बेचेन हुँदैन कि? जब कुनै पनि चिजको बेचेन, कुनै पनि चिजलाई तडपाएर त्यो चिज गर्दा हामीलाई पनि त्यसले इफेक्ट त गर्छ। त्यसैले यो मेरो आफ्नो अनुभव मात्रै हो, हामी शुद्ध शाकाहारी, त्यसमै जीवन छ, त्यसमै स्वास्थ्य छ, हरेक चिजमा विचारदेखि हरेक चिजको जीवनमा फर्क आउँछ र जीवनशैलीमै एउटा परिवर्तन आउँछ। यसै चिजको लागि
यही फागुन 26 र 27 गते पुलिस क्लबमा महेन्द्र पुलिस क्लबमा आयोजना हुँदैछ। त्यहाँ देशदेखि विदेशसम्मका जो भेगानहरू आउँदैछन् र भेजिटेरियन हुनुको फाइदा बेफाइदा डक्टरहरूदेखि लिएर धेरै विद्वानहरूको त्यहाँ जमघट हुँदैछ, धेरै कुरा जान्न पाइनेछ र साथसाथै धेरै परिकारहरू भेज परिकारहरू पनि त्यहाँ राखिनेछ, हामीहरूले त्यसको स्वाद पनि लिन सक्छौँ। हामीमा त्यति धेरै परिकार छ, सायद थाहा नभए हुनसक्छ, हामीलाई भेज हुनलाई त्यति गाह्रो छैन। मैले यत्रो 10 वर्ष समय बिताउँदा मलाई पनि खासै गाह्रो भएको छैन, एकचोटि जाउँ त्यो ठाउँमा, एकचोटि बुझिहेरौँ र जीवनलाई करुणामय बनाऊ, यो हत्या हिंसाको विरोधमा नै जाउँ। थ्याङ्क यू।